TechAxis. Learn first to lead the rest. अब चाहिँ हामी सी स्ट्रिङ्सलाई कसरी प्रोग्राममा इम्प्लिमेन्ट गर्न सक्छौँ र कसरी स्ट्रिङहरूलाई रिड गर्छौँ प्रिन्ट गर्छौँ त्यसै गरी स्ट्रिङको लेन्थ कसरी हेर्ने होइन अनि स्ट्रिङलाई कसरी कपी गर्ने स्ट्रिङ कन्क्याटिनेसन भनेको के हो स्ट्रिङ कम्पेयर गर्नु भनेको के हो त्यो सबै हेर्छौँ है सुरुमा चाहिँ स्ट्रिङलाई कसरी रिड गर्ने त्यो हेरौँ जस्तै सुरुमा चाहिँ म एउटा नेम भन्ने एरे बनाउँछु अनि यो नेम भन्ने एरेको भ्याल्यु चाहिँ युजरलाई माग्छु त्यसको लागि सुरुमा युजरलाई सोध्छु एन्टर यो नेम भनेर होइन अनि स्क्यानएफ चलाएर म %s लेख्छु अनि नेम मात्र लेख्छु है यो नेमको अगाडि एन्ड छैन है रेगुलरली नभए नर्मल्ली हाम्रो जहिले पनि हामीले स्क्यानएफ चलाउँदाखेरि सुरुमा यहाँ एन्ड दिएर जस्तै कुनै पनि नम्बरको लागि एन्ड दिएर हामी भेरिएबलको नाम लेख्थ्यौँ नि तर सी स्ट्रिङको नाम लेख्दाखेरि चाहिँ हामीले यहाँ अहिले एन्ड दिनौँ किन दिनौँ भन्ने कुरामा अहिले एकछिनमा बुझाउँछु तर सुरुमा चाहिँ हामी युजरलाई भ्यालु मागेर हेलो भनेर युजरलाई क्रिएट गरौँ न है ल अब यति लेखिसकेपछि चाहिँ यसलाई हामी एकचोटि रन गरेर हेरौँ है सो यसले चाहिँ मलाई एन्टर योर नेम भनेर नेम माग्यो सो म मेरो आफ्नो नाम हाल्छु अनि नाम हालेर मलाई प्रोग्रामले चाहिँ ग्रिट गर्यो अब यसमा स्क्यानएफको चक्कर के हो त्यो हेरौँ है सो नर्मल्ली हामीले जहिले पनि है के गर्छौँ भन्दा कुनै पनि भेरिएबल लिन्छौँ आइएनटिआई नभए आइएनटिएन अनि यदि यो एनको भ्यालु युजरलाई माग्नु छ भने हामी के गर्छौँ त भन्दा स्क्यानएफ चलाउँछौँ स्क्यानएफ चलाएर हामी के गर्छौँ त एन्टर योर फेभरेट नम्बर भनेर भन्छौँ अनि कमा पछि चाहिँ हामीले एन दिन्छौँ क्या स्क्यानएफ चलाउँदाखेरि अनि फेरि अहिले जब हामीले यो नेम भनेर एरे चलायौँ अनि जब यो एरेको भ्यालु माग्यौँ स्ट्रिङको जब भ्यालु माग्यौँ योचोटि चाहिँ हामीले यहाँ एन्ड दिनौँ क्या अगाडि किन दिनौँ है सो द्याट्स अ क्वेसन द्याट यु निड टु आस्क यदि डिपली बुझ्नु छ भने है सिम्पली के भएको भन्दाखेरि स्क्यानएफले जहिले पनि हाम्रो सबै कुरा डाइनामिक भएकोले क्या डाइनामिक भनेको चाहिँ यदि प्रोग्राम रन हुँदै होइन हामीले यदि युजरसँग केही माग्यौँ भने त्यसलाई डाइनामिक भन्छ अनि यदि कोड जुन छ नि कोडमा यदि कुनै प्रिडिफाइन्ड भ्यालु छ पुरै हामीले युजरसँग केही मागेकै छैनौँ भने त्यसलाई हामी स्ट्याटिक भन्छौँ क्या तर सिन्स स्क्यानएफ चलाइसकेपछि हामीले डाइनामिकल्ली भेरिएबल्सहरूलाई एसाइन गर्नुपर्छ डाइनामिकल्ली काम गर्नुपर्छ होइन त्यही भएर हामीले चाहिँ जहिले पनि के बुझ्नुपर्छ भन्दाखेरि यदि काहीँ पनि डाइनामिक कुरा आउँछ भने हामीले चाहिँ एड्रेसहरू चलाउनुपर्छ क्या होइन सो के भएको त भन्दाखेरि हामीले यो एन्ड एन दिनु भनेको चाहिँ यो एन भन्ने भेरिएबल जुन छ यो एन भन्ने भेरिएबलको एड्रेसमा चाहिँ युजरले जे भ्याल्यु राख्छ त्यो चाहिँ एन भन्ने भेरिएबलको एड्रेसमा राखै भनेर हामीले यो लाइनको कम्प्युटरले भन्यो क्या यो लाइनले चाहिँ कम्प्युटरले भन्यो सो सिम्पली भन्दाखेरि हामीले यो एन्ड किन लेखेको त यो नम्बरमा भन्दाखेरि किन एन लेखेको नम्बरको भ्यालु माग्दा भन्दाखेरि किनभने हामीले चाहिँ कम्प्युटरलाई चाहिँ यो पार्टिकुलर एड्रेसमा चाहिँ भ्यालु स्टोर गरे भनेर भनेको त्यही भएर तर हामीले एरे चलाउँदाखेरि हामीले यहाँ चाहिँ एन्ड दिनौँ किन दिनौँ त भन्दाखेरि एरे जुन छ नि एरेको नामले जहिले पनि नाम इट्सेल्फले है नामको अगाडि एन्ड चाहिँदैन एरेको नाम चलाउँदा एरेको नाम इट्सेल्फले के डिनोट गर्छ त एड्रेस डिनोट गर्छ अनि सिन्स स्ट्रिङ इट्सेल्फ एउटा एरे हो होइन अनि जब पनि हामी एरेसँग खेलिरहन्छौँ नभए एरेलाई चलाइरहन्छौँ एरेको नाम इट्सेल्फले त होल एरेको फर्स्ट एलिमेन्टको एड्रेसलाई डिनोट गर्छ नभए एड्रेस इट्सेल्फलाई डिनोट गर्छ त्यही भएर हामीले चाहिँ यहाँ एन्ड लेख्नु नपर्या हो है सो यसरी चाहिँ हामीले कुनै पनि स्ट्रिङलाई युजरबाट रिड गरेर प्रिन्ट गर्न सक्छौँ तर एउटा कुरा भनेको हामीले चाहिँ यदि है यसलाई रन गरेर यदि मैले स्पेस लेखेर टेकएक्सिस एकाडेमी लेखेँ भने यसले चाहिँ स्पेस पछिको क्यारेक्टर चाहिँ रिड गर्न सक्दैन है यसले चाहिँ हेलो टेकएक्सिस मात्रै भन्छ किनभने यसले रिड गर्न सक्ने स्क्यानएफले रिड गर्न सक्ने भनेको स्पेस अगाडिको क्यारेक्टरहरू मात्र हो सो त्यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ अनि अर्को अलिकति इम्पोर्टेन्ट भनेको चाहिँ यदि यो स्पेस पछिको होल थिङलाई नै
हजुरले यदि रिड गर्न मन छ भने हामीले चाहिँ एफ गेट्स भन्ने फङ्सन चलाउनुपर्छ, जुन चाहिँ हजुरको एसाइनमेन्ट हो, जसबाट चाहिँ हजुरहरूले एन्टायर स्टेटमेन्ट रिड गर्नु पर्यो युजरबाट है, एउटा होल सेन्टेन्स नै, वर्ड मात्र होइन, एन्टायर सेन्टेन्स। अब चाहिँ हामी अर्को कुरा सिकौँ। अब चाहिँ हामी कुनै पनि स्ट्रिङको लेन्थलाई कसरी लिने क्या, जस्तै मैले यदि टेक्एक्सिस लेखेँ होइन, एउटा स्ट्रिङ टेक्एक्सिस लिएँ है भने यो टेक्एक्सिस भन्ने स्ट्रिङ जुन छ नि, यो स्ट्रिङको लेटर काउन्ट चाहिरहेछ भने म त्यो लेटर काउन्टलाई के भन्छु त, स्ट्रिङको लेन्थ भनेर भन्छु। अनि स्ट्रिङको लेन्थ पाउन त्यस्तो केही गाह्रो छैन, सिम्पली हामीले एउटा लाइब्रेरी चलाउनुपर्छ। त्यो लाइब्रेरीलाई के भन्छौँ, strng.h भनेर भन्छौँ है। अनि सुरुमा त हामीले अभियसली एउटा स्ट्रिङलाई डिफाइन गर्नु पर्यो। त्यो स्ट्रिङलाई म के भनेर डिफाइन गर्छु त, बनाना भनेर डिफाइन गर्छु। अनि यदि मलाई लेन्थ चाहिरहेछ यो बनाना भन्ने स्ट्रिङको भने म सिम्पली के गर्छु त, %lu होइन, अनि /n दिएर म यहाँ स्ट्रिङ लेन्थ लेख्छु। यो भनेको चाहिँ हाम्रो एउटा स्ट्रिङ लेन्थ भन्ने फङ्सन हो, जुन चाहिँ हामी strng.h भन्ने लाइब्रेरीबाट चलाउन सक्छौँ। अनि त्यो स्ट्रिङ लेन्थ भन्ने फङ्सनको भित्र चाहिँ हामीले के प्यारामिटर पास गर्नुपर्छ त, हाम्रो सी स्ट्रिङ जुन छ त्यसको नाम पास गर्नुपर्छ। त्यति हामीले सिम्पली गरिसकेपछि हामीले कुनै पनि स्ट्रिङको लेन्थ पाउन सक्छौँ। अनि यो %lu भनेको चाहिँ हाम्रो अनसाइन्ड लङ इन्टिजर हो। अनसाइन्ड लङ इन्टिजर भनेको चाहिँ हामीले चाहिँ यहाँ है हाम्रो यो जुन छ नि, हाम्रो सेन्टेन्स जुन हामी कन्सोलमा प्रिन्ट गर्न आइरहेको छौँ, एक्सप्रेसन, यो पार्टिकुलर फर्मेट स्पेसिफायरले चाहिँ के भन्छ त भन्दाखेरि एलले चाहिँ लङ इन्टिजर हो भनेर लङ भनेर डिफाइन गर्छ। यु भनेको चाहिँ अनसाइन्ड हो। लङ इन्टिजर भनेको चाहिँ अलि लामो भ्याल्युसम्म स्टोर गर्न सक्ने टाइपको इन्टिजर हो, सिम्पली भन्दाखेरि अलिक ठुलो इन्टिजर क्या। अनि यु भनेको चाहिँ अनसाइन्ड इन्टिजर हो, भन्न खोजेको मतलब नेगेटिभ साइन नभएको इन्टिजर हो भनेर डिफाइन गरेको। अनि किनभने कुनै पनि स्ट्रिङको लेन्थ कि त 0 हुन्छ कि त पोजिटिभ हुन्छ, त्यही भएर हामीले यहाँ अनसाइन्ड लङ इन्टिजर चलाएको है। अब अर्को भनेको चाहिँ एउटा स्ट्रिङलाई अर्को स्ट्रिङमा कसरी कपी गर्ने भन्ने क्वेसन आउन सक्छ। त्यसको लागि चाहिँ हामीले सिम्पली के गर्छौँ त भन्दाखेरि एउटा ओरिजिनल स्ट्रिङ बनाउँछौँ, जसले चाहिँ म के भन्छु त, सी प्रोग्रामिङ भनेर त्यसको भ्यालु दिन्छु होइन। अनि अर्को चाहिँ कपी भन्ने एरे बनाउँछु, जसको साइज चाहिँ 100 दिन्छु। अनि सिम्पली हामीले स्ट्रिङलाई कपी गर्नको लागि सुरुमा के लेख्नु पर्यो त, स्ट्रिङ कपी भनेर फङ्सन लेख्नु पर्यो। अनि त्यसको प्यारामिटरमा चाहिँ सुरुमा हामीले कपी लेख्नु पर्यो, त्यस पछाडि ओरिजिनल लेख्नु पर्यो। भन्न खोजेको मतलब सुरुमा चाहिँ हाम्रो फाइनल नयाँ स्ट्रिङ जुन छ, नयाँ एरे जुन छ, जसमा चाहिँ हाम्रो कपिड स्ट्रिङको भ्यालु चाहिरहेछ जहाँ चाहिँ है, त्यो चाहिँ हामी सुरुमा लेख्छौँ कपी एरे। अनि सेकेन्डमा चाहिँ हामी ओरिजिनल एरे लेख्छौँ। त्यसपछि हामी सिम्पली के गर्नु पर्यो त, प्रिन्ट एफ लेख्छौँ अनि कपिड लेखेर हामीले यहाँ %s मतलब स्ट्रिङ दिएर हामी सिम्पली के गर्छौँ त्यहाँ कपी भनेर लेख्छौँ। अनि यसरी चाहिँ हामीले के गर्न पाउँछौँ त, स्ट्रिङलाई कपी गर्न पाउँछौँ एउटा स्ट्रिङदेखि अर्को स्ट्रिङमा के फङ्सन चलाएर, स्ट्रिङ कपी भन्ने फङ्सन चलाएर। अब अर्को स्ट्रिङ्समा एउटा इम्पोर्टेन्ट टपिक भनेको चाहिँ कन्क्याटिनेट गर्नु भन्ने हो है। सो कन्क्याटिनेट गर्नु भनेको चाहिँ दुईवटा पार्टिकुलर स्ट्रिङलाई कम्बाइन गर्नु भनेको। जस्तै हाम्रो एउटा स्ट्रिङ छ, लेट्स कल इट टेक्एक्सिस, अनि अर्को स्ट्रिङ छ एकाडेमी। सो यो दुईवटा स्ट्रिङलाई कन्क्याटिनेट गर्नु भनेको चाहिँ यो दुईवटा स्ट्रिङलाई एड गर्नु नि भन्छ कुनै कुनै ल्याङ्ग्वेजेसमा, तर हामी अहिलेको लागि चाहिँ कन्क्याटिनेट भन्छौँ। सीमा चाहिँ एड हुँदैन है दुईवटा स्ट्रिङ, तर त्यसलाई कन्क्याटिनेट चाहिँ गर्न मिल्छ। सो कन्क्याटिनेसन सिम्पली भनेको चाहिँ के हो त भन्दाखेरि हामी दुईवटा स्ट्रिङलाई एड गरेर अब कन्क्याटिनेट गरेर तिनीहरूलाई चाहिँ एउटै होल स्ट्रिङ बनाउँछौँ क्या। जस्तै यिनीहरूलाई मैले कन्क्याटिनेट गरेँ भने हाम्रो फाइनल स्ट्रिङ के हुन्छ त, यसरी सँगै आएर बस्छन्। यसलाई चाहिँ हामी के भन्छौँ त, कन्क्याटिनेट भन्छौँ। सो यो कन्क्याटिनेट चाहिँ कसरी गर्ने त भन्दाखेरि सिम्पली हामी एउटा एरे बनाउँछौँ हेल्लो भन्ने है। अनि त्यो हेल्लो भन्ने एरेमा चाहिँ म हेल्लो राख्छु अनि स्पेस राख्छु। त्यस पछाडि अर्को एरे बनाउँछु अनि त्यसको भ्यालु चाहिँ वर्ल्ड भनेर राख्छु।
अनि मैले सिम्पली strcat भन्ने एउटा फङ्सन छ हाम्रो string.h लाइब्रेरीमा, जसले चाहिँ दुईटा स्ट्रिङलाई यसरी सिम्पली कन्क्याटिनेट गरेर हामीलाई एउटा फाइनल भ्यालु दिन सक्छ है। अन्त फाइनल भ्यालु चाहिँ केमा गएर स्टोर हुन्छ लास्टमा, यो फर्स्ट एरे जुन छ नि हाम्रो सी स्ट्रिङको एरे, त्यसमा चाहिँ हाम्रो स्ट्रिङ कन्क्याटिनेट भएर कम्बाइन भएर येल्लोमै बस्छ। त्यही भएर हामीले प्रिन्ट गर्दाखेरि चाहिँ यहाँ के लेखेको त येल्लो लेखेको है, यसमा कपी हुँदैन, यसमा हाम्रो कन्क्याटिनेटेड स्ट्रिङ हुन्छ। सो यो चाहिँ हाम्रो सी स्ट्रिङ चाहिँ सी प्रोग्रामिङ है।